सन् 2021 नेपालको इतिहासमा एउटा ऐतिहासिक वर्ष हुनेछ। यो वर्ष संविधान कार्यान्वयनको सम्बन्धमा हामीले स्थापना गरेको संघीय लोकतान्त्रिक गणतन्त्रको सुरक्षा, त्यसको सुदृढीकरण र त्यसलाई कार्यान्वयन गर्दै अगाडि बढाउने सन्दर्भ यसले सुस्पष्ट मार्गनिर्देश र विकास गर्नेछ। यो वर्ष नेपालको कम्युनिस्ट आन्दोलनको 72 वर्षमा चलिरहेको इतिहासमा एउटा नयाँ महान शुद्धिकरण अभियान, महान शुद्धिकरण आन्दोलन सफलताका साथ चलाउने। त्रिशुली नदीमा तपाईले कुनै फोहोरहरू परेको देख्नुभयो भने त्यसका छालहरूले बिस्तारै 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 किनारतिर फ्याँक्छन्। किनारमा गएपछि पनि त्यस छालले त्यो फोहोर मैलालाई फेरि अर्को छाल आएर अलिक परतिर पानीभन्दा अलिक बाहिर पर्छ। नेपालको कम्युनिस्ट आन्दोलनले त्यसै गरी फोहोर तत्त्वहरूलाई किनारामा गरेर पनि अलिक बाहिरपट्टि नेपालको कम्युनिस्ट आन्दोलनको एउटा महान शुद्धिकरण अभियान र शुद्धिकरणको कार्य सफलतापूर्वक अगाडि बढाउनेछ, एउटा माइलस्टोन हुनेछ। नेपालको लोकतान्त्रिक आन्दोलनलाई हाँक्नका लागि स्पष्ट गन्तव्य भएको र त्यो गन्तव्यतर्फ पुग्नका लागि सही नीतिहरू, सही बाटा, कार्यक्रम र योजनाहरू भएको त्यस्तो पार्टी, सही विचारमा संगठित भएको। संगठन भनेको के? सही विचारमा संगठित। अस्ति हाम्रो पार्टीको बैठकमा उपस्थित नभएर हराएका केही मान्छेहरू एउटा सभा गरेछन्। त्यहाँ एक थरीले एउटा नारा लगाए, अर्को थरीले अर्को नारा लगाए, ती ठ्याकठुक पलाउँदा दुईटा दर्शन ढुङ्गा ठोकिए जस्तो झल्याक झोलुक हुन थालेछ। अहिले नै यस्तो छ। उहाँहरू एउटा भनाइ छ, अहिले भर्खर सुरु हुँदैछ उहाँहरूको हालत झुलो चाकमा ठोकिए जस्तो। माथिका नेताहरूको ध्यान जम्मा जम्मी कुर्सीमा छ, पदमा छ। पद चाहिएको थियो भने त बैठकमा आउनु पर्थ्यो, यता लाग्नु पर्थ्यो, पाउने ठाउँमा लाग्नु पर्थ्यो। सुन्तला खानुपर्छ भने सुन्तला घारीतिर पो जानुपर्छ, सल्लाह घारीतिर जानु। पद चाहिएको छ उहाँहरूलाई, ठुलो ठुलो लाग्नु भएको छ, खडेरी परेका। खैर, यो वर्ष सन् 2021 कोभिडमाथि हामीले नियन्त्रण पाउनेछौँ, कोभिडलाई पराजित गर्नेछौँ, पार्टीलाई सुदृढ बनाउनेछौँ, पार्टीलाई व्यापक बनाउनेछौँ र एउटा आँधी तुफानको रूपमा हाम्रो पार्टी अगाडि आउँछ। यस वर्षले हाम्रो राष्ट्रियतालाई अझ मजबुत बनाउनेछ। यस वर्षले हाम्रो स्वाधीनता स्वतन्त्रतालाई अझ मजबुत बनाउनेछ र त्यसको वास्तविक अर्थमा हामीले प्रयोग गर्नेछौँ। यस वर्षले हाम्रो भौगोलिक अखण्डतालाई
अझ सुदृढ बनाउनेछ। हाम्रा राष्ट्रिय हितहरूलाई अझ सुदृढ बनाउनेछ। हाम्रो समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा, त्यसलाई प्राप्त गर्ने सन्दर्भमा हामी निकै अगाडि बढिसकेका हुन्छौँ। यो वर्ष नेपालको इतिहासमा एउटा उल्लेख्य टर्निङ पोइन्टको रूपमा, एउटा बहुतै महत्त्वपूर्ण मोडको रूपमा, एउटा ज्यादै महत्त्वको घुम्तीको रूपमा, त्यस रूपमा यो वर्ष अंकित हुनेछ। हाम्रा उद्देश्यहरू संकीर्ण उद्देश्यहरू, व्यक्तिगत उद्देश्यहरू, पारिवारिक उद्देश्यहरू होइनन्। हामी छोरा बुहारी, भाइ भतिजा, छोरीका लागि लडिरहेका छैनौँ। यो देशका जनताका लागि लडिरहेका छौँ। देशका जनताका बाबु आमाका लागि, भाइ बहिनीका लागि, दिदी भाइका लागि, दिदी बहिनीका लागि, छोरा छोरीका लागि, देशका सन्तानका लागि, देशको भविष्यका लागि हामी लडिरहेका छौँ। एउटा भन्छ, कसको धन्दा कतातिर, कसको धन्दा कता। कसैको धन्दा खानातिर। अचम्म लाग्छ। तर साथीहरूलाई म भन्न चाहन्छु, तपाईहरुले हामीले पार्टी एकता त गर्यौं, एकीकरण गर्यौं। 3 महिनामा पूरा गर्ने एकीकरणको काम 3 वर्षमा पूरा गर्न दिएनन्, पूरा हुन सकेन। एकता एकीकरण गर्यौं। पार्टी तपाईहरुलाई थाहा छ, पार्टीले यस्तो सभा गर्न पाएको थियो। पार्टीका कमिटी चाहिँ थिए, कमिटीका बैठक जस्ता थिए। एउटा कमिटी 3टा गुट, 2टा गुटको एउटा समीकरण, सधैँको झमेला, पार्टी रहेन। त्यो स्थितिमा उहाँहरूले पुर्याउनु। गएका 3 वर्ष पार्टीले देशलाई अगाडि बढाउनका लागि महत्त्वपूर्ण काम गर्नु पर्थ्यो। महत्त्वपूर्ण कामका लागि, देश बनाउनका लागि, जनता सचेत बनाउनका लागि, जनतालाई संगठित गर्नका लागि पार्टीले कार्यकर्ता परिचालन गर्नु पर्थ्यो। तर कार्यकर्तालाई अलमलमा राख्यो, असंगठित राखियो, कार्यकर्तालाई काम गर्न दिइएन। हाम्रो पार्टीका जस्ता तेज तर्रार कार्यकर्ताहरू, बलिदानको पृष्ठभूमिबाट आएका कार्यकर्ताहरू, संघर्षको पृष्ठभूमिबाट आएका कार्यकर्ताहरू आज समाजका पछौटेपनहरूलाई हटाएर, अशिक्षालाई हटाएर, समाजलाई सचेत बनाउँदै, संगठित गर्दै विकास निर्माणको काममा अगाडि बढाउन नेतृत्व गर्नुपर्ने कार्यकर्ताहरू हल्न चल भएर काम गर्न नपाएर शिथिलतामा 3 वर्ष खेर फाल्नु पर्यो। त्यो तपाईहरुलाई थाहा छ। अहिले समस्या कहाँनिर रहेछ, जाम कहाँ भएको रहेछ, खिया कहाँ लागेको रहेछ। 2टा नट बल्टु फेर्दाखेरि हामीले फेरेको पनि होइन, आफै फुक्ने। त्यहाँ लागेका 2टा नट बल्टु फुक्लिया थियो पार्टी। जति साथ गरे अहिले उहाँहरू पार्टी फुट्यो भनेर कराइराख्नु भएको छ। निर्वाचन आयोगबाट हिजो मैले एउटा पत्र प्राप्त गरेँ। उहाँहरूले एउटा निवेदन हाल्नु भएको रहेछ। असली हामी हौँ भनेर। यो बर्मजियाको बुढाको पेडा पसल हो। असली बुढोको पेडा पसल
टाँगेर अहिले पेरिस डाँडामा उहाँहरू 12-15 जना पत्रकार सम्मेलन गर्नुभएको छ। असली बुढाको पेडा पसो पेडा पसो भयो असली। हामी असली हौँ, पार्टी हाम्रो हो, हामी नै असली हौँ, सूर्य चिन्ह हामीलाई दिनु होला निवेदन हाल्नुभएको छ। निर्वाचन आयोगले मलाई जानकारी हिजो दियो, यस्तो यस्तो निवेदन हालेका छन्। जसको घर हो ऊ निवेदन हाल्न जान्छ, मेरो घर हो। जसको जमिन हो ऊ मेरो जमिन हो भन्नु जान्छ। जसको गाडी हो उसले यो मेरो गाडी हो भनेर निवेदन हाल्न जानुपर्छ। हामीले बनाएको पार्टी, त्यसकारण हामी निवेदन हाल्न गइरहनु पर्ने आवश्यकता छैन। हामी विधिसम्म ढङ्गले, लोकतान्त्रिक ढङ्गले, संविधानसम्म ढङ्गले, पार्टीको विधान अनुसार, पार्टीको नियमावली अनुसार, देशको कानुन अनुसार पार्टी सञ्चालन गरिरहेका छौँ। अब भेट्नु पुगेर झरेका दुईटा फलहरूले रुखै मै हो भनेर दाबी गर्ने। हामीले उहाँहरूलाई बैठकमा आउनुहोस् भनेका छौँ, आउनुहोस् बैठकमा निमन्त्रणा गरेका छौँ। म कमरेडहरूलाई भन्न चाहन्छु, पुष्पकमल दाहाल प्रचण्डलाई अहिले पनि हामीले अध्यक्षमा राखिराखेका छौँ। माधव नेपाल, झलनाथ खनाललाई वरिष्ठ नेतामा राखिराखेका छौँ। अरू पनि केही साथीहरू आउनुभएको छ बैठकमा, कारणहरू होला, आउनु होला। हामी कुनै हतारो गरिरहेका छैनौँ, हामी अहिले पनि सम्झाउन खोजिरहेका छौँ। पेरिस डाँडामा पत्रकार सम्मेलन चल्दैछ, यति गते यहाँ जाने, यति गते यो भेला गर्ने, सर्वदलीय भेला, सर्वदलीय भेटघाट, सर्वदलीय बैठक, प्रदेश स्तरीय भेला। अलिअलि यति मान्छे त, यति मान्छे त शिशीमा औषधि बेच्ने, त्यसले पनि रक्तपातमा जम्मा गर्छ। उहाँहरूको हालतहरू त्योभन्दा बढी हुनेवाला छैन। रक्तपातमा शिशीमा औषधि बेच्ने, टाउको दुखेको, पेट दुखेको, कम्मर दुखेको, जानु गोला भएको, जुकाम, खाँसी, पिनास परेको, गरेका खसखस, सबैको औषधि उहाँहरू अब रक्तपातमा। उहाँहरूको हालत त्यही हो, किन उहाँहरूसँग राजनीति छैन। उहाँहरूको एजेन्डा देश होइन, उहाँहरूको एजेन्डा जनता होइन, उहाँहरूको एजेन्डा लोकतन्त्र होइन, उहाँहरूको एजेन्डा संविधान संशोधन होइन, उहाँहरूको एजेन्डा संविधानको रक्षा पनि होइन। यी सबै भन्ने कुरा। संविधान संशोधन गरे बापत उहाँहरूलाई कत्रो पीडा छ, नक्सा देशको छापे बापत कत्रो पीडा छ, देशमा विकास हुँदा उहाँहरूलाई कत्रो छटपटी छ। उहाँहरूको एजेन्डा यो होइन। उहाँहरूको एजेन्डा सपना फेरि कत्रो देखेको, अचम्म लाग्छ। कार्की ब्याङ्केटमा जानुभएछ, कार्कीले यसो गर्नुभयो होला, केपी ओलीलाई निकालिदिउँ भन्नु भयो। केपी ओलीलाई निकालिदिए अरे, निकालिदिउँ भनेर घोषणा। निर्वाचन आयोगमा पनि पत्र पठाएछन् केपी ओलीलाई निकाल। निर्वाचन आयोगका आयुक्तज्यूहरू कति दिन हाँस्नुभयो मलाई थाहा छ। केपी ओलीलाई निकालिदियो। जसको कटेर उसको पुच्छर भयो। हामीले संसद विघटन गर्नु, प्रतिनिधि सभा किन विघटन गर्नु? प्रतिनिधि सभामा जति काम गर्न सकिन्थ्यो प्रतिनिधि सभाबाट गर्न दिइएन। सबैलाई थाहा छ,
सरकारले जति काम गर्न सक्थ्यो गर्न दिएन। सरकारले जे काम गरेको थियो त्यो प्रचारित हुन पाएन। कतिसम्म भनेको तपाईँहरूले सुनिहाल्नु। धरहरा बनाएको केपी ओलीले होइन, इन्जिनियरले हो। इन्जिनियरले धरहरा बनाउँदैन, डकर्मीले बनाउँछ। मैले सम्झाइदिएँ। यो धरती बनाउने श्रमजीवी जनता हो। धरहरा पनि श्रमजीवी जनताले बनाएका हुन्, रानी पोखरी पनि श्रमजीवी जनताले बनाएका हुन्। तर अगुवाई कसैले गरेको हुन्छ। होइन भने शिलान्यास गरेर इँटा राखेर ढुङ्गा राखेर छोडेको रानी पोखरी इँटामा देउ लागिराखेको थियो। फेरि म फर्केर आउँ। लिडरसिप नभए डकर्मीले मात्रै बनाउन पाउने भएदेखि त बनाउँथे होला नि। तर बनाउन नियुक्त गर्नु पऱ्यो। म आएपछि त रानी पोखरी बन्यो। यहाँहरूले देख्नुहोस्, अस्ति धरहराको 22औं तलाबाट काठमाडौँ यस्तो देखिन्छ भनेर अखबारमा मैले यसो फोटो हेरेँ। 22औं तलाबाट यस्तो देखिन्छ। धरहरा 22औं तलाबाट खिचेको फोटो पुरानो हो र? पुरानो धरहरा त 22 तला थिएन। अहिले धरहरा 22 तला त बनिसकेछ होइन? 22 तला त बनि नै सकेछ, जहाँ पत्रकार गएर फोटो खिचे काठमाडौँ। अर्थात् उहाँहरूलाई गरेको काम पनि भएको काम पनि भयो भन्न नसक्ने। देख्दा छातीको साइज उत्रै छ, चित्तभित्र मान्छे हेर्दा साइज सानो छैन, तर चित्त राम्रो काम भयो भन्न पनि नसक्ने। राम्रो कामको प्रचार हुन पाएन, जनताले थाहा पाउन पाएन। यस बीचमा असाधारण प्रगति भयो। दुनिया आश्चर्यचकित हुने गरी ठुलो आर्थिक वृद्धि दर। विश्वका 10वटा देशहरू जसले तीव्र आर्थिक वृद्धि दर गरे त्यसमा नेपाल 10वटा। मानव विकास सूचकाङ्कमा अगाडि बढ्दै जाने तीव्रताका साथ अगाडि बढ्ने देशमा नेपाल बनिएको छ। आज विश्वमा नेपाल कहाँ छ? कतिले नेपाल सुनेका थिएनन्। नेपाल कहाँ छ थाहा थिएन। अहिले नेपाल कहाँ छ थाहा छ। नेपालको प्रधानमन्त्रीको बाहिर चर्चा पनि हुँदैन। अहिले भारतको हरेक मान्छेलाई सोध्नुभयो भने नेपालको प्रधानमन्त्री को छ भनेर अन्तर्राष्ट्रिय मञ्चहरूमा हामी चिनिन थालेका छौँ, सुनिन थालेका छौँ। हाम्रा दृष्टिकोणहरू सुनिन थालेको छ। हाम्रा दृष्टिकोणहरूको सराहना गर्न थाले। तपाईँहरूलाई थाहा छ, भारतका प्रधानमन्त्री मोदीजी आउनुभयो। मोदीजीले समृद्ध नेपाल, सुखी नेपालीको तपाईँहरूको राष्ट्रिय आकांक्षा बिल्कुल सही छ, यो सफल होस् त्यसका लागि हामी मद्दत गर्छौँ। भारतका प्रधानमन्त्रीलाई नेपालको राष्ट्रिय आकांक्षा, नेपालले पुग्न खोजेको गन्तव्य थाहा छ। चिनिया राष्ट्रपति आउनुभयो, उहाँले भन्नुभयो समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा गर्न हामी पनि मद्दत गर्छौँ। एकदम सही आकांक्षा हो, सही गन्तव्य हो। तर प्रचण्ड माधव नेपाल झलना खनालहरूलाई यो राष्ट्रिय आकांक्षा थाहा भएको कहिले बोल्या सुन्नुभएको छ तपाईँ? यो राष्ट्रिय आकांक्षासँग उहाँहरूको भैरवाद किन? हरेक नेपालीले बोल्नुपर्ने कुरा होइन यो। तर बरु अरूले बोल्ला। एउटा भनाइ छ नि, ढुङ्गो बोल्ला ऊ बोलेन। ढुङ्गो बोल्ला उहाँहरू बोल्नु, किनभने उहाँहरूलाई चित्त दुख्छ। यसको जस, यसको श्रेय कसैलाई जान्छ कि?
हामी श्रेयका लागि काम गर्दैनौँ, जसका लागि काम गर्दैनौँ। मलाई जस श्रेय केही चाहिएको छैन, तर देशमा काम हुनु पर्यो, विकास हुनु पर्यो, मेरो आकांक्षा। नेपाली जनताले पाइरहेको दुःख अन्त्य हुनु पर्यो। नेपाली जनता भोकै प्यासै बस्न पर्ने स्थितिको अन्त्य गर्नु पर्यो। हामी गर्न सक्छौँ। यो 1 वर्ष हामीलाई कोभिड-19ले दुःख दियो। हाम्रो अर्थतन्त्र, हाम्रा विकासका प्रयासहरूमा, हाम्रा शिक्षाको क्षेत्रमा, हाम्रा स्वास्थ्यका क्षेत्रमा हामीले कठिनाइको सामना गर्छौँ। विकास निर्माणको कामलाई गतिसाथ अगाडि बढाइरहेको ठाउँमा कोभिड-19ले हामीलाई अलिकति धक्का दियो। तर हामी फेरि पनि यसलाई नियन्त्रण गर्छौँ। मैले भने यसै वर्ष यसलाई नियन्त्रण गरेर हामी अगाडि बढ्छौँ। हामी अहिले तपाईँहरू अनुमान गर्न सक्नुहुन्छ, कम्बोडियाले प्लेन चार्टर गरेर सायद आइपुग्यो औषधि। कम्बोडियाले प्लेन चार्टर गरेर हामीलाई औषधि सहयोग गर्छ। हामीले मागेर होइन, आफ्नै तर्फबाट उहाँहरूले नमागिकन सहयोग गर्दै, अथवा हाम्रो अन्तर्राष्ट्रिय मित्रता यस्तो। हाम्रो चीनसँग, भारतसँग सम्बन्ध अझ प्रगाढ हुँदै गएको छ। तपाईँहरूलाई बताऊँ, 3 दिन अगाडि मात्रै हाम्रो ऊर्जा सचिवको नेतृत्वमा टोली भारत गयो र त्यहाँ अगाडि नै सम्झौता भएको। एउटा त शारदा ब्यारेज बनेको, शारदा नहर चलेको 1928 अथवा 92 वर्षदेखि चाँदनी दोधाराको सिरानबाट शारदा क्यानाल बनेको। चाँदनी दोधाराले पानी पाएको थियो। अत्यन्तै विरोध गरिएको सन्धि, एकीकृत महाकाली सन्धि, त्यसमा शारदा नहरबाट चाँदनी दोधारालाई क्युमेक्स पानी दिने सहमति गरियो। तर अहिलेसम्म सरकारहरू 25 वर्षै सरकारहरू चल्दा कुनै सरकारले त्यो सम्झौता पल्टाएर यो पानी चाहियो भनेर भन्न हिम्मत गरेको। अस्तिका दिन 6 महिनाभित्र अब शारदा ब्यारेजमा, शारदा क्यानलबाट हेडवर्क बनाउन थालिने र काम अगाडि बढाइने, अब चाँदनी दोधाराले सिँचाइ पाउने सहमति। अब हामी नहर बनाउँछौँ, चलाउँछौँ। विकास निर्माणका लागि हामीले विभिन्न आइसिपी, तपाईँहरूले सुन्नुभएको छ, इन्टिग्रेटेड चेक पोस्टहरू हामीले वीरगञ्ज, विराटनगर, भैरवा विभिन्न ठाउँमा चलाएका छौँ, नेपालगञ्जमा चलाइरहेका छौँ र त्यही कुरा हामी चाँदनी दोधारामा हुन्छ। रक्सौलबाट काठमाडौँ रेल आउने कुरा तपाईँहरूले सुन्नुभएको छ, सर्वे भइसकेको छ। केरुङबाट काठमाडौँ रेल आउने, त्यो पनि तपाईँहरूले सुन्नुभएको छ। देश सुरुङ मार्गमा प्रवेश गरेको छ, सुरुङ खनेर थालेको छ। अब सुरुङ कस्तो हुन्छ भनेर यसो हेर्न मन लाग्यो भने, पिकनिक जान मन लाग्यो भने, यसो घुम्दै जाउँ न मोटरबाइकमा, सुरुङ कस्तो हुँदो रहेछ भने थानकोट जानुभयो हुन्छ। अब हामी सुरुङ हेर्न विदेश जानु पर्दैन, यहीँ थानकोटमा आउँछ। अब टोखा छ अरे सुरुङ मार्ग निर्माण हुने भएको छ। बेत्रावतीबाट स्याप्रो बेसीसम्म सुरुङ मार्ग निर्माण हुने भएको छ। यस्ता थुप्रै कामहरू भइरहेका छन् तराईको सिँचाइका लागि। सुनकोशी मरिन डाइभर छ, त्यसको अब ठेक्का लाग्ने स्थितिमा पुगेको छ। टनेल बनाएर पानी लाने, विद्युत निकाल्ने। हुलाकी राजमार्गको चर्चा धेरैले गरे, बनाउन हामी नै चाहियो। हामीले हुलाकी राजमार्ग, अरूका समयमा तराई डुबानमा पर्यो, हामीले वार्ता गरेर डुबान खोल्यौँ। हाइवेबाट
तराईका सदरमुकाम जानु पर्यो भने 20 किलोमिटर 25 किलोमिटरको बाटो 2 घन्टा 2.5 घन्टा लाग्थ्यो, बाटो बिग्रिएर। अहिले ढल्के बरबाट जनकपुर जाने साथीहरू बाटो सम्झना होला, पथलैयाबाट बिरगञ्ज जाने साथीहरू बाटो सम्झना होला, यहाँ बुटोलबाट भैरवा जाने बाटो साथीहरूलाई सम्झना होला, भैरवाबाट लुम्बिनी जाने बाटो, तौलियावा जाने बाटो 4 लेनको बन्दैछ, त्यो पनि थाहा होला। सरकारले सिटको भाँचेन भनेर नेताहरू उफ्रिँदै हिँड्ने नेताहरू सुदूरपश्चिमका पनि अत्तरियाबाट धनगढी 15 मिनटको बाटो, 6 लेनको अहिले चौडा। हामी बुटोल नारायणघाट खण्ड हाइवे 6 लेनको चौडा, पूर्व पश्चिम राजमार्ग चौडा गर्दैछौँ, मदन भण्डारी राजमार्ग तयार हुँदैछ। हामीले यस बीचमा 4045 किलोमिटर डबल लेन 4 लेन 6 लेनका बाटाहरू कालोपत्र गरे, 400 भन्दा बढी सडक पुलहरू निर्माण गरेका छौँ, 7 लाख भैँसाहरूले भत्काएका 7 लाख घरहरू बनाएर पीडित जनतालाई हस्तान्तरण गरिसक्यो। स्कुल विद्यालयहरू तराईमा केपी ओली मधेस विरोधी भनेर हिँड्नेहरूलाई साथीहरूले सोध्न सक्नुहुन्छ। आँधी उरी जहिले पनि जान्थ्यो, घरहरू भत्किन्थे, तर केही महिनाभित्र फुसका छाप्राहरू उडाएको थियो चक्रवातले। त्यस ठाउँमा 869 पक्की घरहरू बनाएर जनतालाई हस्तान्तरण यो सरकारले केही महिनाभित्र। फुसका छानाहरू हटाइएको छ, टिनका छानाबाट टिनका छाना दिएको छ। गरिब जनतालाई घर बनाएर आवासको व्यवस्था क्रमशः गरिँदै गएको छ। यस वर्ष 20,000 भन्दा बढीलाई हामीले घर हस्तान्तरण। यो मान्छेले नेतृत्व गरिरहन पायो भने त देश त सर्लक्कै परिवर्तन भएर अरूले त फेरि कुरै गर्न नपाउने खालको स्थिति बन्छ कि क्या हो भनेर केही मान्छेको मन भयो। केहीलाई अत्यन्तै छटपटी भयो, छिर्के लाउन खोजे, लड्दै, अल्झाउन खोजे, अल्झिँदैन, रोक्न खोजे, रोकिँदैन। अनि अष्ट व्यस्तता सिर्जना गर्ने, गाल मुखाल गरेर हिँड्ने, मुख छोडेर हिँड्ने, तथानाम भनेर हिँड्ने उनीहरूका जुलुसहरूका नारा सुन्नुभयो होला कति। मैले धेरै वर्ष अगाडि भनेको थिएँ, गोरु नाङ्गो देख्दा मलाई लाज लाग्दैन। उहाँहरूले आफैले सामाजिक मर्यादा, सामाजिक प्राणी हुनुको नाताले मानवीय सभ्यता र मर्यादा त्यसमा ख्याल गरे। देख्नेहरूलाई धेरै लाज हुन्छ उहाँहरूका कृत्यहरू। खै देश अगाडि बढिरहेको छ, देश अगाडि बढ्छ, देश अगाडि बढाइनेछ। म अर्को एउटा कुरा, प्रतिनिधि सभा विघटन गरेर नयाँ जनादेशका लागि जाने सिफारिस मैले किन गरेँ? किनभने लोकतन्त्र खतरामा पर्यो, संविधान खतरामा पर्यो, स्थिरता र स्थायित्व खतरामा पर्यो। उहाँहरूको योजना के? जाली समाचारहरू केही पत्रिकाहरूमा, आजको पत्रिकामा पनि जाली समाचार छपाएको छ, फ्रन्ट पेज। मान्छेहरूलाई भड्काउनका लागि झुटा समाचारहरू प्रायोजित ढङ्गले आफूलाई स्थापित हुनु भन्ने दैनिकहरूले छापेका छन् फ्रन्ट पेज। फलानासँग सल्लाह गरेर विघटन गरेका थिए।
पुनर्स्थापना भयो भने फलानालाई प्रधानमन्त्री बनाउँछु भन्यो। पुनर्स्थापना हुने कुरा आयो कहाँबाट? पुनर्स्थापना कसले हुन्छ भने पुनर्स्थापना हुन्छ भनेर अलिक दिन कार्यकर्ता झुक्क्याउन उहाँहरूले भन्नु होला, 2-4 मान्छेहरूलाई झुक्क्याउन पुनर्स्थापना हुँदैन। देश चुनावतिर गइसक्यो, निर्वाचन आयोगले चुनावको तयारी गरिरहेको छ, सुरक्षा निकायहरू चुनावको तयारी गरिरहेका छन्, राजनीतिक पार्टीहरू चुनावको तयारी गरिरहेका छन्। जनता ताजा जनादेश दिएर यस्ता तत्त्वहरूलाई होइन, स्वच्छ तत्त्वहरूलाई, स्वच्छ व्यक्तिहरूलाई, देशलाई माया गर्नेहरूलाई, छलकपट नगर्नेहरूलाई ताजा जनादेशका साथ एउटा यस्तो सशक्त प्रभावकारी पार्लियामेन्ट बनाउने गरी मतदान गर्न छ। उहाँहरू निकै ठुला कुरा गरेर हिँडिरहनु भएको। प्रत्यक्षमा 165 सिट आउँछ। म अहिले धेरै नभन्नु, धेरै भन्दा झन् धेरै हच्किने खतरा हुन्छ, तर्सिने खतरा हुन्छ। ठिकै मात्रै भन्दैछु मैले, थोरै कमसेकम 2टा अङ्क भएको सिट, 2टा अङ्कसम्मको सिट ल्याएर देखाउनुहोस्। 2टा अङ्क। तर त्यस स्थितिमा उहाँहरू पुग्नु, उहाँहरू फर्किनुहुन्छ, छनक पाइसक्नु उहाँहरू। त्यसकारण उहाँहरूलाई ठाउँ राखेका छ हामीले। केन्द्रीय कमिटीमा उहाँहरूको ठाउँ छँदैछ जस्ताको त्यस्तै। यति हो, अब फर्किएर फेरि उपद्रव मचाउन पाइन्छ। अब फर्केर उहाँहरूलाई खानकोमा राखिदिन्छ, खानकोमा बस्नुपर्छ, पार्टी झैँ काम गर्नुपर्छ, पार्टीको नेता झैँ बोल्नुपर्छ, पार्टीको कार्यकर्ता चाहिँ बोल्नुपर्छ। अनेकता र गुटबन्दी गर्न पाइँदैन। त्यसकारण अब गुटबन्दीलाई हामीले बिदा गर्छौँ। व्यक्ति फर्किए पनि प्रवृत्ति फर्कन दिइने छैन। व्यक्ति फर्किए पनि अब गुटबन्दी फर्किन दिइने छैन। हामीले जब देश अप्ठ्यारोमा पर्यो, देश सङ्कटतिर रहन चाहनुभयो उहाँले, दलभित्रैबाट दलको नेतालाई थाहा छैन, प्रथम अध्यक्षलाई थाहा छैन, प्रधानमन्त्रीलाई थाहा छैन, हस्ताक्षर बोकेर कहिले राष्ट्रपति कहाँ पुग्या, कहिले कतातिर पुगेका छन् हस्ताक्षर बोकेर, थैलोमा हस्ताक्षरको प्रति लिएर कागज लिएर कुदेका छन्। केन्द्रीय कमिटीको बैठक बोलाउनु पर्यो, कामरेडहरू सही गर्नुहोस् भनेर केन्द्रीय कमिटीको बैठक बोलाउन सही गर्नुपर्छ। बोलाइहालिन्छ नि केन्द्रीय कमिटीको। त्यस बहानामा सही गर्न नआउनुभयो। अनि उहाँहरूले पेश गर्न चाहिँ अविश्वासको प्रस्तावका लागि पेश गर्दा चाहिँ विशेष अधिवेशन बोलाउनका लागि भनेर पेश गर्यो, जुन कुरा झुट हो। सांसदहरूलाई त्यसरी सही गराएको थिएन उहाँहरू। उहाँहरू भनिरहनु भएको छ, दाबी गरिरहनु भएको छ हामीतिर बहुमत छ। पखुन्त वैशाख 17 गते र 27 गते हेरौँ बहुमतको तारा कसले कसलाई निकालेछ, को चाहिँ पार्टीबाट निक्लिएछ वैशाख 17 र 27 गते हेरिहालौँ। म हाम्रा युवाहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रा नवयुवाहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले धेरै बाँच्नुहुन्छ, यो देश बिग्रिन दिनु हुँदैन। यो देश केही मान्छेहरूका गलत प्रचार, गलत उद्देश्यका प्रचारहरूमा यो देशलाई जान दिनु हुँदैन, अलमल्न दिनु हुँदैन र हाम्रा युवाहरू अलमलमा पर्नु हुँदैन। युवाहरू अब देशलाई जोगाउने कुरामा सही विचार बोकेर, सही ढङ्गले मन मस्तिष्कमा देशलाई राखेर अगाडि बढ्नु।
अहिले हाम्रा केही मित्रहरूले उहाँहरूले देशमा अस्थिरता, अनुशासनहीनता, अराजकता, पार्टीभित्र तपाईँहरू विचार गर्नुहोस् त। प्रथम अध्यक्षको विरुद्ध, प्रधानमन्त्रीका विरुद्ध के बोलेर हिँड्नु भएको थियो उहाँहरू यी 3 वर्ष? पार्टीको पक्षमा बोल्नुभयो, सरकारको पक्षमा बोल्नुभयो, राम्रो कामको पक्षमा बोल्नुभयो। अराजकता, अनुशासनहीनता, हानिकारक। अघि कमरेड बादलले भन्नुभयो जस्तै उहाँहरू प्रतिगमनकारी क्रियाकलाप गरिरहनु भएको थियो र प्रतिगमनतर्फको यात्रा गरिरहनु भएको थियो र खास प्रतिगमनको तयारी गरिरहनु। हामीले प्रतिगमन रोक्नु थियो, त्यसलाई ब्रेक लगाउनु थियो, आन्दोलनलाई भिरबाट तल खसाल्न खोज्नुभएको थियो उहाँले, त्यसलाई रोक्नु थियो, हामीले स्टेरिङ सोझ्याउनु थियो, हामीले स्टेरिङ सोझ्यायो। अरू केही उहाँहरूले 2/3 लगभग भएको पार्टी फुटाउने, 2/3 लगभग भएको पार्टी तोड्ने अनि विभिन्न तत्त्वहरूसँग भित्री साँठगाँठ गरेर अनि जोडजाम गरेको पुतली सरकार बनाउने। जोडजामको ताला जोडेको पुतली सरकार, आफ्नो 2/3 लगभग 2/3 सरकार ढाल्ने, पार्टीको एकता भताभङ्ग पार्ने अनि विभिन्न रङ्गी बिरङ्गी तत्त्वहरू जोडेर सरकार बनाउने अनि हर्स ट्रेडिङको खेल सुरु गर्ने। सधैँ अस्थिरता, सधैँ सरकार बनाउने र ढाल्नेको चक्रव्यूहमा देशलाई फसाउने, जनतालाई निराश पार्ने, विकासलाई अवरोध गर्ने, यही उहाँहरूका प्रयासहरू। यी प्रयासहरूलाई रोक्नका लागि, त्यता देशलाई जान नदिनका निम्ति, हर्स ट्रेडिङको राजनीति फेरि फर्किन नदिनका निम्ति देशमा जनताको इच्छा अनुसारको सरकार, जनताको इच्छा अनुसारको काम गर्ने सरकार, देशलाई माया गर्ने सरकार, अरूबाट सञ्चालित होइन, आफै आफ्नो देशका लागि आफै सञ्चालित हुने सरकार, जनताको इच्छा अनुसार, जनताको आदेश अनुसार, जनताको मनोभावना अनुसार राष्ट्रिय हितलाई केन्द्रभागमा राखेर चल्ने सरकार, त्यो चाहिएको। जनताले कतिपय ठाउँमा संविधान संशोधनको माग गरिरहेका छन्, तर संसदमा सरकारले निर्णयका लागि पेश गरेका प्रस्तावहरू प्रस्तुत हुँदैन। सभामुखले 3वटा अधिवेशन भए, 3वटा अधिवेशन अगाडि सरकारले राखेका प्रस्ताव निर्णयार्थ प्रस्तुत हुँदैन। 3 वर्ष अगाडिदेखि राखेका प्रस्तुत गरेका विधेयक समितिमा लगेर अल्झाइदिएको छ। समितिबाट अगाडि बढ्दैन, किनभने सरकारलाई अस्पर्दै त्यस प्रकारको स्थितिबाट देशलाई अगाडि बढाउनका लागि, लोकतान्त्रिक विधिबाट देशलाई अगाडि बढाउनका लागि, अस्वस्थ षड्यन्त्रको चक्रव्यूहमा देशलाई फस्न नदिनका लागि यो प्रतिनिधि सभा विघटन र नयाँ निर्वाचनको घोषणा। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ कि? कतिपयले कुप्रचारहरूको भ्रममा परेर अथवा असरमा परेर आशंका गरिरहनु भएको देखिन्छ, कहीँ पुनर्स्थापना हुन्छ कि? 2/3 झन्डै 63-64% प्रतिनिधित्व सर्वसम्मतिले गरेको प्रधानमन्त्रीको दलको नेता म, 64% दलको नेताले म सरकार चलाउन ताजा जनादेश चाहियो भनेपछि कहाँ विकल्प छ पठाउँछ? पुनर्स्थापना गरेर कहाँ पठाउने? फेरि म चलाउन भन्दैछु जो दलको नेता हो, जोसँग लगभग 2/3 छ, उसले ताजा जनादेश चाहियो भन्दैछ, अनि अरूले घरवाला भन्दैछ छानो चुयो अर्को बनाउँछु भनेर, छानो भत्कायो, पुरानै छानो चाहियो भनेर छिमेकी तरफ हुन्छ। कहीँ थियो पुरानो हो छानो, चुयो, चुहेको छानोले खाट कता सार्ने, सिर कता बोकेर पुग्ने।
त्यस कारण कुहेको छानोले भएन, नयाँ छानो, छानो भत्काइयो, नयाँ हालिँदैछ, पुरानै छानो फर्किन्छ, पुरानै खरका टुक्रा बन्द हुने कुरा होइन यो। अर्को कुनै विकल्प छैन। प्रधानमन्त्रीले विघटन गर्ने संविधानमा कतै उल्लेख छैन भने धारा 76 को धारा 7 मा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी नयाँ प्रतिनिधि सभाको निर्वाचनका लागि मिति तोक्नेछ भन्ने उल्लेख छ संविधान। अनि किन चाहिँ उहाँहरूको भनाइ होला, कसैले भन्ला धेरैवटा पार्टी मिलाएर सरकार बनाउने, जतिवटा पार्टी मिलाए पनि बाँकी रहेको 36% होइन, 36%ले बन्छ सरकार। सरकार बन्ने ठाउँै छैन, त्यो मास्तिरका अप्सनहरू। पहिले यो सरकार 2 अनुसार बन्यो, त्यसपछि यो सरकार 76-1 को सरकार बन्यो एकीकरण भएपछि। पहिले गठबन्धनको सरकार बनेको थियो, त्यसपछि एकल पार्टीको बहुमतको सरकार बन्यो। पहिले संविधानको धारा 76 को 1-1-2 अनुसार बनेको थियो, पछि एकीकृत भएपछि 1 अनुसार बन्यो। 1 अनुसारको बहुमतको सरकारले विघटनको सिफारिस गरिसकेपछि उसले चलाउन यो सरकार, यो प्रतिनिधि सभा भएन, यसबाट देशलाई अगाडि बढाउन सकिँदैन। राष्ट्रको बाँकी अवधि 1.5 वर्ष होला, 2 वर्ष होला, त्यो बाँकी अवधि खेर फाल्नु हुँदैन। त्यसकारण बाँकी अवधि खेर फाल्न नदिनका लागि, झमेलायुक्त स्थिति अन्त्य गर्नका लागि, काम गर्नै नसक्ने नपाउने व्यवधानयुक्त अवरोधयुक्त अन्त्य गर्नका लागि, अवस्थालाई अन्त्य गर्नका लागि हामीलाई नयाँ ताजा जनादेश चाहियो। त्यसकारण यो फर्किने सम्भावना छैन। मुद्दा लड्न त पाइयो, मुद्दा त मान्छेले लड्ला, मुद्दा लड्नु एउटा, तर प्रधानमन्त्रीको अधिकार प्रयोग यस विघटनको सिफारिस गरियो। यही कुरा केही दिन अघि, केही महिना अघि बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले अटेरी गर्ने 21 जना सांसदलाई बर्खास्त गरेका थिए। त्यसपछि संसद विघटन गरेका थिए र नयाँ जनादेशमा गएका थिए। अत्यधिक मजाले बहुमत ल्याएर फेरि प्रधान। म साथीहरूलाई भन्न चाहन्छु, यस्ता दृष्टान्त थुप्रो छ। इजरायलमा पनि अहिले संसद विघटित छ। यो संसद प्रतिनिधि सभा प्रधानमन्त्रीले विघटन गर्न सक्छ। संसदीय व्यवस्था भएका देशहरूको यो स्वाभाविक अभ्यास हो। त्यसकारण म साथीहरूलाई भ्रममा नपर्न आग्रह गर्छु। साथीहरूले सुन्नुभएको होला, हल्ला सुन्नुभएको होला, हाम्रै हो, हाम्रै हो, सूर्य चिन्ह पनि पार्टी पनि यताउता। धनगढीमा पार्टीका खातामा कार्यकर्ताहरूले दुःख गरेर 30 लाख जम्मा गरे। एउटा मान्छे गएर छलछाम जालझेल टिक्रम गरेर त्यो 30 लाख अस्ति नै चट बनाइदियो। यिनीहरूको ध्यान कहाँ छ भन्दाखेरि ब्याङ्कमा राखे पैसा। कार्यकर्ताले पसिनाका थोपा थोपा बनाएर गरेको पार्टी कार्यालयमा कार्यकर्ताले बडो मुस्किलले पैसा जोडेर कसैले डोनेसन गरेर किनेको वा डोनेसन गरेर दिएको जमिनमा कसको ध्यान कहाँ, कसको ध्यान कहाँ। कसको धन्दा के, कसको धन्दा के। हामी यतातिर धेरै जान चाहन्छु। हाम्रो पार्टी, मैले त हिजो थाहा पाएँ,
हामी को पार्टी हौँ, हामी को खास पार्टी हौँ भनेर मैले अघि नै भने नि, बर्मजियाको बुढाको असली बुढाको पेडा पसल्छ। असली पार्टी त हामी हौँ भनेर असलीवालाहरू एकपल्ट चार्ली च्याप्लिनको क्यारिकेचर गर्ने कम्पिटिसन भन्छ। कसले क्यारिकेचर गर्ने सबभन्दा राम्ररी चार्ली च्याप्लिनको। त्यहाँ केही प्रतिस्पर्धीहरू भए जसमध्ये 4वटा चाहिँ फाइनल राउन्डमा गए। फाइनल राउन्डमा जाँदा चार्ली च्याप्लिन चाहिँ परेन। चार्ली च्याप्लिनले पनि भाग लिएको थियो, त्यो चाहिँ चार्ली च्याप्लिन जस्तो ठहरिएन, अर्को चाहिँ ठहरिएन। हाम्रो अदालत चार्ली च्याप्लिन कुन चाहिँ हो भनेर छुट्याउन नसक्ने अवस्था छैन। लुगा हेरेर चिन्छ, जेल लगाएको कपाल हेरेर चिन्छ, अनुहार हेरेर चिन्छ, अनेक हिसाबले चिन्छ, कुम हल्लाएकोबाट चिन्छ, अनेक हिसाबले चिन्छ। चार्ली च्याप्लिन चिन्नमा हाम्रो अदालतले गल्ती गर्यो, हाम्रो निर्वाचन आयोगले गल्ती गर्यो, हाम्रा न्याय निरूपण गर्ने निकायहरूले गल्ती गर्यो। इतिहास सबैलाई थाहा छ। त्यस कारण साथीहरू ढुक्क रहनु, सूर्य चिन्ह हामीसँग हुन्छ। उहाँहरूले बहुमत छ भन्नुभएछ, गफै त हो सम्धि भन्छ। बहुमत कहाँबाट आयो बहुमत उहाँहरूसँग? कहाँ पुष्टि हो? कुन महाधिवेशनले भनौँ उहाँहरूसँग बहुमत छ? कुन महाधिवेशनले, कुन अधिवेशनले भनौँ? कहाँ छ? कुनै एउटा जिल्लामा बहुमत ल्याएर, एउटा निर्वाचन क्षेत्रमा बहुमत ल्याएर देखाउनुहोस् त। बहुमत छ। दाबी पनि कस्तो बहुमत छ। रेस्लिङ खेलमा कहिले कहिले देखिन्छ त्यो रेस्लरहरूले लड्डुहरू कता हो कता पहिले नै त्यो हुन्छ नि लाउने, त्यो चाहिँ खोसेर लिएर अनि जब रेस्लिङको कोर्टमा जान्छ, अर्काले मुक्का दिएपछि अनि उहाँहरूको त्यस्तै पहिले नै मान्न लाग्छ। बहुमत छ। कहाँ पुष्टि गर्नुभयो बहुमत? कहाँबाट आयो बहुमत? कसले दियो बहुमत? कुन कार्यकर्ताले? तपाईँहरूले भोट हाल्नुभयो? तपाईँहरू गल्ती गरेर पनि भोट हाल्नुहुन्छ त्यसलाई? बहुमत कहाँबाट आयो? कसले भनिदियो? घरमा भने खै म साथीहरूलाई एकदम ढुक्क रहन आग्रह गर्छु। यो 21औं शताब्दीको 21औं मैले सुरुमै भने यस देशका लागि, यो विश्वका लागि पनि एउटा असाधारण ऐतिहासिक वर्ष हुनेछ। त्यसै गरेर यस देशका निम्ति यो उल्लेख्य ढङ्गले असाधारण र ऐतिहासिक वर्ष हुनेछ। हामी अब चुनावको अभियानमा छौँ। हाम्रा कमिटीहरू चुस्त बनाऊ। धुलो लागेको छ भने त्यसलाई छड्काड फड्काड गरौँ, अगाडि बढौँ। आँधी तुफान भएर अगाडि बढौँ, बाढी झैँ अगाडि बढौँ हामी। त्यसपछि यस्ता गफहरू आँधीले भगाएर लान्छ, बाढीले भगाएर लान्छ। यी गफहरूका पछाडि हामीलाई अल्झनु छैन। त्यस कारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू दृढताका साथ अगाडि बढ्नु। उहाँहरूले कहिले कहिले कस्तो हुन्छ भने एउटा चोर घरभित्र पसेछ, अँधारामा भाँडा ट्याङ्ग्याङ्ग ठोकिएछ। भाँडा ठोकिएपछि घरवालाले
चोरायो कि क्या हो भने बिरालोमा रहेछ भनेर एकछिनपछि फेरि यसो चल्ने बित्तिकै अँध्यारो थियो। फेरि भाँडा त ट्याक्राको ठोकिने मात्रै होइन, धेरै गरेर मुर्नु भएपछि उठेर हेर्दा त के को बिरालो हो। म्याउ त गर्दै थियो, तर घरवालाले टर्च बालेर यसो हेर्दा त ढाडे। त्यसको गति के भयो होला तपाईँहरू आफै विचार। एकछिन अल्मल्याउन खोज्छन्, एकछिन झुक्क्याउन खोज्छन्, अँध्यारोमा भेट्टायो भने म्याउ गरेर उम्किन खोज्छन्। तर म्याउ स्याउ जे गरे पनि उम्किँदैन होइन। यसपल्ट लगाम लाउने मैदान चुनाव हो। हामीले हाम्रा देशवासी दाजुभाइ दिदीबहिनीहरूलाई यस्ता परिवारका लागि, पदका लागि, पैसाका लागि मरिमेट्ने तत्त्वहरूबाट देश जोगाउनका लागि जनतालाई सचेत गराउनु आग्रह गर्नुपर्छ। पदका लागि मरिमेट्नेहरूका लागि देश बलिदान दिन सकिन्छ। यो आन्दोलन ध्वस्त पार्ने केका लागि, आन्दोलन हाँक्ने पार्टी ध्वस्त पार्ने केका लागि? अघि नै साथीहरूले पद चाहियो। पद पनि कुन चाहियो? चुनावमा जुन पद हाल्यो त्यही। मैले दुईटा केटाकेटी देखा। एउटा केटाकेटीले एउटा राम्रो गुडिया बोकेर आयो, अर्को बच्चाले हेर त्यो गुडिया कति राम्रो रहेछ कि तिम्रो खेलाउन, एकछिन मलाई सुमसुमामा देऊ न, हेर्न देऊ न। उसले सोझो हिसाबले दियो। दुईटै मिलेर एकछिन खेलेपछि एकछिनपछि उसैले लियो। एकछिनपछि यो त मेरै हो। कस्तो प्रचण्डको डुप्लिकेट। एकता के गरिएको थियो, एकछिन खेलाउन के दिएको थियो, कार्यकारी के यसो दिएको थियो। साथीहरू आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्, एकताबद्ध भएर अगाडि बढ्नुहोस्। यति बेला आपसी मनमुटाव, मतभेद आदि इत्यादि कुराहरूमा अल्मलिने होइन। देशलाई ध्यानमा राख्नुहोस्। हाम्रो मन मस्तिष्कमा देश हुनुपर्दछ। यति बेला जनता हुनुपर्दछ, विकास हुनुपर्दछ, उन्नति हुनुपर्दछ, प्रगति हुनुपर्दछ। जनताका कठिनाई हटाउने महान पवित्र उद्देश्य हाम्रो मनमा हुनुपर्दछ। त्यो पुरा गर्नका लागि, समृद्ध नेपाल, सुखी नेपाली बनाउनका लागि अगाडि बढ्ने हाम्रो एकमात्र ध्येय हुनुपर्दछ। यसका लागि हामी एउटा आन्दोलन हौँ, एउटा मेन स्ट्रिम हौँ आन्दोलन। यो आन्दोलन जोगाउने यो पार्टी हो। यो पार्टी जोगाउने हाम्रा सही विचारहरू हुन्। सही विचारका साथ हामी अगाडि बढ्छौँ। त्यसकारण अलमलमा नपरे, अलमलबाट साथीहरूलाई मुक्त गरेर उनीहरूले अलमलमा पारेका त्यस्ता साथी अलमलबाट मुक्त गरेर, भ्रमबाट मुक्त गरेर फर्काउँ। अरू साथीहरूमा दोष छैन, खोट छैन, कमजोरी छ, सोझा छन्, अलमली छ। एकछिन जादुगरले त एउटा चिजलाई अर्को देखाउँछ, अर्को चिजलाई अर्को देखाउँछ, एकछिनमा रुमाल देखाउँछ, एकछिनमा अन्डा देखाउँछ। ती कुराहरू सत्य होइन। रुमाल अन्डा हुने होइन, अन्डा रुमाल हुने होइन। यस्तै चटके काम गर्छन् यिनीहरू। हाम्रा साथीहरूलाई, हाम्रा कमरेडहरूलाई अहिलेसम्म जो अलमलिएका छन्, म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, फर्किनुहोस्, अलमलमा नपर्नुहोस्, चटकेहरूका फेला नपर्नुहोस्। देश बनाउने महान अभियानमा लाग्नुहोस्। साथै देशै एकजुट भएर हिँड्न सक्छ भने, यस पार्टीमा देशै हटाउन सक्छ भने तपाईँहरू दुईजना हटाउन नसक्ने के हो त्यो?
त्यस कारण म साथीहरूलाई भन्न चाहन्छु, अहिले पनि म भनिदिन चाहन्छु, अब मैसँग अध्यक्ष हार्नुभएको थियो, अध्यक्ष नभई भएन, हाताहाती चाहिएको, अहिले दोस्रो अध्यक्ष लिएर हात कत्रो भयो, तै पनि उहाँलाई सन्तुष्टि देखिन्छ, माया लाग्छ उहाँ। के छ उहाँहरूको उद्देश्य? उहाँहरूको उद्देश्य देश बनाउने हो। यस्ता कुराहरूमा अल्झिनु भएको छ। इतिहासले के भन्छ? हामी आफ्ना जिम्मेवारी वहन गरिरहेका छौँ कि जिम्मेवारीबाट कोसौँ टाढा पुगिसक्यौँ? हामी देशको अभिभावक बोकेर हिँडिरहेका छौँ कि स्वार्थका पछाडि कुदेका छौँ? साथीहरूलाई म सम्झिनका लागि, आफै विचार गर्नका लागि अलिकति अनुरोध गर्छु। विचार गर्नुहुन्न भने लड्नेलाई काँध हाल्न सक्छ। कुनै पनि साथीहरूले कार्यकर्ताले काँध हाल्नु हुँदैन। अब म धेरै समय नलिउँ, साथीहरू आत्मविश्वासका साथ, उत्साहका साथ अगाडि बढ्नुहोस्। 50 वर्ष अगाडि पार्टी टुक्रा टुक्रामा थियो, आन्दोलन टुक्रा टुक्रामा थियो, लोकतान्त्रिक आन्दोलनको ढाड भाँचिएको थियो, प्रगतिशील आन्दोलनको, वामपन्थी आन्दोलनको ढाड भाँचिएको थियो र ती टुक्रा टुक्रा। त्यस्तो बेलामा निरङ्कुश राजतन्त्र, निर्दलीय पञ्चायती तानाशाही व्यवस्था, त्यस्तो अवस्थामा आन्दोलन हामीले सुरु गऱ्यौँ। हाम्रो आन्दोलनका दुईटा पक्ष थिए। एउटा लोकतान्त्रिक गणतन्त्र अर्थात् निरङ्कुश राजतन्त्रात्मक पञ्चायती व्यवस्था अन्त्य गर्ने र लोकतन्त्र र गणतन्त्र स्थापना। लोकतान्त्रिक गणतन्त्रको उद्देश्य आफ्नो। त्यसका निम्ति आन्दोलन, लोकतान्त्रिक आन्दोलन, वामपन्थी आन्दोलन अत्यन्तै सशक्त र मजबुत चाहिन्छ, प्रभावकारी चाहिन्छ, राष्ट्रव्यापी चाहिन्छ। त्यस्तो आन्दोलनको निर्माण। त्यसका लागि कम्युनिस्ट पार्टी सशक्त चाहिन्छ, विचारमा सुस्पष्ट र सुदृढ सङ्गठन भएको पार्टी चाहिन्छ। त्यो कुरा हामीले गर्न थालेका छौँ। त्यस ठाउँबाट थालेर नयाँ पार्टी निर्माण गरेर त्यस ठाउँसम्म हामी पछाडि फर्किने होइन, हाम्रो गति यहीँ रोकिने होइन, हामी अगाडि बढ्दै जान्छौँ। हाम्रो अभियान, हाम्रो आन्दोलन आधा शताब्दीमा हामीले यहाँ ल्याइ पुर्याएका छौँ। यति सशक्त आन्दोलन हिजो त हामी हिम्मत हारेका थिएनौँ। जेलका चिसा छिडीहरूमा, कालकोठरीका छिडीहरूमा हामी हारेका थिएनौँ। हाम्रो हिम्मत हारेको थिएन। एक्लै हुँदा पनि हाम्रो महान उद्देश्यको कारणले हामी भोलि सयौँ, हजारौँ, लाखौँ हुन सक्छौँ भनेर हामी विश्वास छ। आज त हामीसँग यत्रो मजबुत पार्टी छ, सही विचार बोकेको पार्टी छ, गन्तव्यतर्फ अगाडि बढेको पार्टी छ। यस्तो पार्टी भएपछि हामी, म साथीहरूलाई भन्न चाहन्छु, मुनामदनमा मदनले भने जस्तो तिमीले हाँसे म हाँक्न सक्छु भनेको थिएँ। म साथीहरूलाई भन्न सक्छु, तपाईँहरू एकजुट भएर गतिशील ढङ्गले अगाडि बढ्नुहोस्। यस पार्टीको शीर्ष स्थानमा म छु। मैले आन्दोलनलाई तलमाथि पर्न दिन्न, सही दिशामा हाँकेर लिएर हामी आफ्नै जीवनमा राजतन्त्रसँग जिउँदो राजतन्त्र, बलियो राजतन्त्र त्यति बेला थियो। त्यति बेला खाली हातले हामीले हात पन्जा लडाएर ढाल केही नभएका हातहरूले सशस्त्र हातहरूलाई ढाल दिए। राजतन्त्र हामीले थाल्यौँ, गणतन्त्र हामीले ल्याएका, लोकतन्त्र हामीले ल्याएका हौँ, तानाशाही हामीले फालेका। अन्धविश्वास र पछौटेपनहरूलाई पराजित गर्दै हामीले अगाडि बढाएका। जात जात, भाषा भाषा, क्षेत्र क्षेत्र, भूगोल भूगोलमा बाँडेर
पहिचान जनाउमा नेपाली जनतालाई लडाउन भिडाउन खोज्ने र नेपालको भविष्य ध्वस्त पार्न खोज्ने, नेपाललाई रुवान्डा बनाउन खोज्ने त्यस्ता अभ्यासहरूलाई हामीले ध्वस्त पारेर राष्ट्रिय एकता जोगायौँ। हामीले अनौठो असाधारण भोकै बसेर पनि नाकाबन्दीको सामना गरेका हौँ र घुँडा टेकेका होइन। अहिले हामीले हाम्रो देशको भूभाग समेटेर नक्सा बनाएका छौँ। त्यो नक्सा संविधानमा सामेल गरेर संविधान समेत संशोधन गरेका छौँ। त्यो नक्सामा भएको हाम्रो जमिन विधिवत ढङ्गले हामी फिर्ता ल्याउँछौँ। त्यसकारण साथीहरूलाई म आग्रह गर्न चाहन्छु, पार्टी लिडरसिपको पङ्क्ति ठिक छ, त्यसलाई अग्रस्थानमा बसेर नेतृत्व मैले गरिरहेको छु र मेरो अरू कुनै स्वार्थ छैन। मैले केही लिनु छैन। मैले सुन्दर देश बनाउनु छ, नयाँ पिँढीलाई, नयाँ पुस्तालाई सुन्दर देश, सुन्दर पार्टी, सुन्दर आन्दोलन, सुन्दर व्यवस्था, सुन्दर प्रणाली, सुन्दर ढङ्गले चलेको लोकतन्त्र र एउटा विकसित सभ्य समाज निर्माण गरेर उहाँहरूलाई चिन्न लाउनु। अरू केही मेरो स्वार्थ छैन, गरिबी हटाउनु छ। त्यसकारण यो अभियान एक्लैको अभियान होइन, हामी सबैको अभियान हो। यस अभियानमा जुटौँ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु।